नमस्कार बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन कुराकानी गर्दै आएका छौँ दर्शक महानुभाव आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पनि रहेको छ मानिस जन्मिने बित्तिकै मृत्युसम्म उसले आफ्नो जीवनमा जीवन बाँच्नको लागि चाहिने आधारभूत आवश्यकता नै मानव अधिकारभित्र पर्दछ तर अहिले पनि मानिसहरू सडकमा रहेका छन् सडक मानव जीवन बिताउन बाध्य रहेका छन् आज हामी यसै सन्दर्भमा कुराकानी गर्नको लागि यति बेला हामीसँग गोर्खाली युवा सशक्तिकरण संस्थाका अध्यक्ष भरत पुरी हामीसँग हुनुहुन्छ उहाँहरूले एउटा खाना खुवाउने अभियान सडकबाट सञ्चालन गर्नुभएको थियो उहाँसँग हामी कुराकानी गर्दैछौँ भरतजी तपाईँलाई कार्यक्रममा स्वागत छ हजुर ठिक छ अब तपाईँहरूले एउटा खाना खुवाउने अभियान सञ्चालन गर्नुभयो यो सोच तपाईँहरूमा युवाहरूमा कहाँबाट आयो यो सोच भनेको त सर्वप्रथम हामीले अरूको भोक भन्दा पनि पहिला आफू भोकाएको अवस्थामा चाहिँ आफूलाई कस्तो छटपटी ल्याइरहेको हुन्छ त्यो अवस्था हामीले आफूलाई त्यो अवस्थामा राखेको हुनाले गर्दाखेरि चाहिँ तपाईँको हामीले जति पनि फजुलको खर्च भन्ने गर्दछौँ जस्तो वायात खर्च भनौँ एउटा बर्थडे बनाउनको लागि हामीले जसरी केक काटिन्छ केक काटेपछि तपाईँको डिस्को डान्स बार क्लबहरूमा गएर जुन एक्स्ट्रा पैसा खर्च गरिन्छ फजुलको खर्च भन्छ त्यसलाई हो त्यो खर्चले चाहिँ कसैको भोको मान्छेको पेट भरिन्छ भने चाहिँ त्यो त्यसलाई चाहिँ हामीले सदुपयोग सही ठाउँमा गर्नुपर्छ भनेर हामीले चाहिँ यो अभियान सुरु गरेका हजुर अब भरतजी अब यो तपाईँहरूले सञ्चालन गर्नुभएको अहिले अभियान अहिले अहिले देशका विभिन्न ठाउँहरूमा पनि सञ्चालन भइरहेको अवस्था रहेको छ र अहिले सडकमा आएर मुक्त भयो भनेर पनि सरकारले घोषणा गरिसकेको अवस्थामा साँच्चीकै सडकमा मानिसको अवस्था कस्तो छ अहिले कस्तो देख्नुहुन्छ तपाईँले सरकारले सडक मानव घोषणा गरे तापनि कुन आधारमा गर्नुभयो त्यो हामीलाई थाहा भएन तर अझै पनि तपाईँ हामी सडकमा निस्क्यो भने सडक मानव अत्यन्तै धेरै नै छौँ चाहे त्यो उहाँहरूको बाध्यताले हो चाहे रहरले हो त्यो हामीले इन्भेस्टिगेट गर्नुपर्ने हुन्छ तर बाध्यताले पनि तपाईँको नेपाल हाम्रो तपाईँको बेरोजगारीमूलक देशमा चाहिँ तपाईँको सडकमा आउनु स्वाभाविक नै हो किनभने त्यो बाहेक मान्छेसँग विकल्प हुँदैन नेपालको नागरिकसँग विकल्प धेरै तल ग्रास लेभलको मान्छेहरूसँग विकल्प नभइसकेपछि उहाँहरू सडकमा आउन बाध्य हुनुहुन्छ अहिलेको अवस्थामा हेरिदियो भने तपाईँको धेरै मान्छे सडकमै हुन्छ अब तपाईँको अहिले झन् कोरोनाले गर्दाखेरि त झन् पहिलादेखि नै जबदेखि कोरोना लाग्यो त्यसले त्यसपछि अब विदेशमा रोजगारको लागि जानुभएका सम्पूर्ण नेपाली पनि अहिले फिर्ता भएको अवस्था छ र देशमा चाहिँ तपाईँको सबैजना सरकारले रोजगारको वातावरण पनि मिलाउन नसकेको अवस्था छ सडक मानव बाटोमा हिँड्दा गर्ने हजुरहरूले पनि देख्नुहुन्छ त्यो त्यति नै हामीले त्योभन्दा बढी नै हामीले पनि भनेपछि अहिले तपाईँहरूले पनि यो कोरोनाको कहरसँगै जुन मजदुरहरू भोका हुन थाले होइन जुन काम गरेर एकसाथ खानु पर्थ्यो ती मानिसहरूलाई नै तपाईँहरूले खाना खुवाएर बुटोलमा सुरुवात गर्नुभएको हामीले खाना भन्नाले मजदुर खाना मजदुर भन्नाले त्यस्तो तरिकाको मजदुर पनि होइन जुन मान्छेले दिनभरि ज्याला मजदुरी गरेर पनि एक छाक खानको लागि धोडौ पर्छ र आफूले कमाएको पैसाले दिनभरि काम गरेर आर्जन गरेको पैसाले उसले आफूले खायो भने छोराछोरी नाङ्गै हुने छोराछोरी भोकै हुने छोराछोरीलाई खुलायो भने आफू भोकै हुने अवस्था जो जसको घरमा त्यो सिर्जना छ विशेष गरी उहाँहरूलाई सडक मानवलाई सडकमै सुत्ने सडकमै रमाउने सडकमै जिन्दगी बिताउने खालको मनुष्यहरूको लागि त खाना भनेको सपना नै हुने गर्दछ त्यो हो त्यो चिजलाई मध्यनजर गरेर हामीले चाहिँ कम्तीमा हाम्रो एक छाक खाना भए पनि दिनमा खुलाउन सक्यो भने उहाँहरूलाई दिनभरि नै खाए जस्तो अनुभूति हुन्छ भनेर उहाँहरूको शरीरमा थप ऊर्जा मिल्छ भनेर हामीले यो अभियान सुरु गर्यौँ भरतजी आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइरहँदाखेरिमा
होइन विभिन्न खालका कार्यक्रमहरू पनि हुने गर्दछन्, गोष्ठी पनि हुने गर्छन्, मानव अधिकारका विषयमा चर्को बहस पनि हुने गरेको छ। तर सडकमा रहेका मानवहरूले एक छाक खानको लागि पनि अहिले तडपिनुपर्ने अवस्था रहेको छैन, अहिलेको अवस्था यस्तै हो। एकदम एकदम अवस्था एकदम सही नै हो। सडकमै गएर हेर्नु पर्ने पर्ने गर्दछ। सडकमा गएपछि तपाईँको खुलेआम आफ्नै आँखाले नै त्यो दृश्यहरू देख्न पाउनु। हजुर, मान्छे घाँस बाँस कपास एउटा अनिवार्य मानिएको छ होइन, तर खानको लागि नै मान्छेले सडकमा आउनुपर्ने अवस्था पनि आएको छ अहिले। अब भरतजी, अब तपाईँको यो गोर्खाली युवा सशक्तिकरण संस्था रहेको छ, यो संस्थाको बारेमा अथवा रहेको संस्थाको बारेमा थोरै बताइदिनुहोस् न। गोर्खाली युवा सशक्तिकरण संस्था हामीले 2071 सालमा गोलबाट नै तपाईँको दुर्गा मन्दिर लाइनमा सांस्कृतिक कार्यक्रम रात्रि सांस्कृतिक कार्यक्रम गरेर दीप प्रज्वलन गरेर यसको स्थापना गरेका थियौँ र त्यसको केही समय पछि यसलाई पुरै पुरा सामाजिक रूपमा यसलाई चाहिँ ढल्काउँदै समाजप्रतिको हाम्रो दायित्व पनि हामीले आफ्नो जिम्मेवारी सम्झेर आफ्नो काँधमा बोकेर हामीले हाम्रो युवाहरू हुनुहुन्छ गोर्खाली युवा सशक्तिकरण संस्थामा हाम्रो वाइयात फजुलको खर्च जुन हामीले टिन एजर्स भनेको अब तपाईँको रम्ने खाम्ने लगाउने घुम्ने रिल्याक्स गर्ने जुन एज हुन्छ त्यो एजमा चाहिँ हामीले आफ्नो जिम्मेवारी समाजप्रतिको आफ्नो जिम्मेवारी हरेक मान्छे हामी हरेक युवाहरूको पनि हाम्रो जिम्मेवार हामीले बोक्नुपर्छ आफ्नो आफ्नो जिम्मेवारी आफूले बोक्नुपर्छ भनेर त्यो आत्मसात गरेर हामीले फजुलको खर्च जुन हुन्छ त्यो फजुलको खर्चलाई चाहिँ सही सदुपयोग गरौँ भनेर गोर्खा युवा सशक्तिकरण संस्थामा चाहिँ सबै सम्पूर्ण साथीभाइहरूलाई आबद्ध गराएर हामी यो संस्थालाई सामाजिक रूपान्तरणको निम्ति चाहिँ स्थापना गरेका हो। गोर्खा युवा सशक्तिकरण संस्था नितान्त सामाजिक संस्था हो। यसमा हामीले आफ्नो धेरै कार्यक्रमहरू छन्, हामीले आफैले पकेटबाट पैसा उठाएर प्रत्येक हाम्रो सदस्यहरूबाट 500 हुन्छ, कहिले कहिले 1000 हुन्छ, जुन वेस्ट गरिराख्ने मनीलाई चाहिँ हामीले युज गरौँ भनेर चाहिँ धेरै कार्यक्रम विभिन्न प्रकारको कार्यक्रमहरू पनि गरेका छौँ। हजुर, कति युवा सहभागी हुनुहुन्छ यसमा, कति आबद्ध हुनुहुन्छ र अहिले के काम गरिरहेको छ यो संस्थाले? गोर्खाली युवा सशक्तिकरण संस्थामा युवा भन्नाले युवा युवती दुवैजना छौँ हामी। यो यसको नाम गोर्खाली युवा सशक्तिकरण संस्था भए तापनि हामी एउटा परिवार जस्तो छौँ। यसमा एकलाई एकजना सदस्यलाई चोट पर्दाखेरि हामी सिङ्गो यसको संस्था नै भागीदारी हुने गर्दछौँ। त्यसैले हामीले यसलाई पारिवारिक रूपमा लिएर अगाडि बढेका छौँ। गोर्खाली युवा सशक्तिकरण संस्थाले हामीले प्रदेश नम्बर 5 पहिलो पटक कपडा ब्याङ्क पनि हामीले नै स्थापना गरेका हौँ। अनि त्यसपछि गोर्खाली आकस्मिक रक्तदाता समाज हाम्रो जुन भरतजन क्षेत्रीज्यूले ह्यान्डल गर्नुभएको छ उहाँलाई म सम्झन चाहे। नेपालको कुनै पनि अधिराज्यबाट भुटोलमा आएर तपाईँलाई रगतको अभाव पर्छ भने हामी रात दिन नभरिकन 24 घन्टा तपाईँले सम्पर्क गरेको 10-15 मिनटभित्र हजुरलाई चाहिँ हामीले ब्लड उपलब्ध गराउँदैछौँ। किनभने मान्छेलाई सबैभन्दा ठुलो नाता भनेकै रगतको नाता हुन्छ। एक थोपा रगतले गर्दा एक मिनट ढिला हुँदै गर्दाखेरि मान्छेको अकालमा मृत्यु हुने गर्दछ। रगतको अभावले कसैको पनि अकालमा मृत्यु नहोस् भन्ने मूल नाराका साथ हामीले यो गोर्खाली आकस्मिक रक्तदाता समाज स्थापना गरेका हौँ। हिजो तपाईँको गुल्मी अर्घाखाँचीमा दुर्घटना हुँदाखेरि हामी प्रत्येक हस्पिटलमा गएर के छ त अवस्था त्यहाँ कतै कहीँ कतैलाई रगतले गर्दाखेरि कसैको ज्यान नजाओस् भनेर राति 10, 11, 12, 1, 2 बजेसम्म लुम्बिनी अञ्चलदेखि लिएर मुटु हस्पिटलदेखि लिएर क्रिम्सनदेखि लिएर सबै ठाउँमा घुमेर चाहिँ रगतको पूर्ति गरेका थियौँ। र लकडाउन अवधिभरि पनि हामीले जसलाई पनि ब्लडको समस्या परेको थियो, कोरोना डेङ्गु लगायतका सम्पूर्ण चिज सम्पूर्ण रोगका निम्ति जति पनि रगत चाहिएको थियो हामीलाई सम्पर्कमा आए बापत चाहिँ उहाँहरूले हामीलाई एकदम रगत उपलब्ध गराएका छौँ र आगामी दिनहरूमा पनि गराउनेछ। हजुर, अनि तपाईँले निशुल्क खाना अभियान विगत 1.5 वर्ष अगाडिदेखि निशुल्क खाना अभियान सुरु गरेका छौँ। यस्तो अभियानहरू हाम्रो धेरै नै छ। लागु औषध अब के अभियान सञ्चालन गर्नुहुन्छ अब तपाईँहरूले यही अब अहिले समाजमा देखिएका समस्याहरू के रहेका छन् र अब तपाईँको यो संस्थाले अब के गर्दैछ? अब
समस्या भन्नाले समाजमा धेरै प्रकारका समस्याहरू छन्। त्यो समस्याहरू सबै कुरा हामीले मात्रै सल्भ गरेर पनि हुँदैन, सबैले हातेमालो गर्नुपर्छ, सबैले आफ्नो जिम्मेवार आफ्नो कन्दामा बोक्नुपर्छ। एकजनाले एउटा फोहोरको डङ्गुरमा गएर एउटा प्लास्टिक टिप्दैमा फोहोर सफाउने होइन, तर एकजनाले टिपेको देख्दै गरेर देखेको बाटोमा हिँडेको दसजनाले त्यो फोहोरको डङ्गुर टिप्यो भने त्यो स्थल निश्चय पनि सफा हुन्छ भन्ने हामीले लाग्दछ। त्यसैले सबैजना मिलेर हरेक तर्फबाट हरेक स्थानबाट आफ्नो आफू जहाँ छौँ त्यहीँबाट नै सबैजना मिलेर सामाजिक कार्य आफ्नो उत्तरदायित्व सम्झेर भोलि बेला सबैजना मरेर नै जाने हो, कोही बाटो मुनि जाने त कोही राख बनेर जलेर जाने हो। त्यसैले जिउँदै हुँदासम्म आफ्नो हाम्रो आफ्नो दायित्व सामाजिक पनि हो, अरूको दुःख पऱ्यो भागेदार पनि म हुनुपर्छ र मेरो दुःखको भाग पऱ्यो भागेदार पनि अरू हुनुपर्छ भनेर चाहिँ हामी सहकार्य गरेर सबैजना मिलेर चाहिँ सामाजिक रूपान्तरणको निम्ति हिँड्नुपर्छ। समस्या भन्यो भने समाजमा धेरै प्रकारका समस्या छन्। तपाईँको खाना रोटी कपडा मकान लाउनेदेखि लिएर खानेदेखि लिएर तपाईँको हरेक चिजमा समस्या छ। हरेक समस्यामा चाहिँ हामीले जसले खोज्दै आउनुहुन्छ उहाँलाई हामीले समस्याको समाधान गरेर पठाउनेछौँ, जति सकिन्छ जे सकिन्छ आफ्नो स्थानदेखि हामीले गर्नेछौँ। र हामीले देखेको ठाउँमा पनि सम्पर्क नभएर हामीले प्रत्यक्ष देखेको कुनै ठाउँमा यस्तो छ भने त्यहाँ पनि हामी लागि परेका छौँ र लागि पर्नेछौँ। भरतजी, जस्तो अहिले पछिल्लो समयमा युवाहरू सामाजिक क्षेत्रमा आउनको लागि आकर्षित अथवा सामाजिक कार्य गर्न एकदम आकर्षित भइरहेको अवस्था छ देखिन्छ, हामी पनि युवाहरू नै लागेको देखिन्छ जहाँ पनि, किन अहिले युवाहरूको आकर्षण यसरी बढिरहेको छ सामाजिक क्षेत्रमा? त्यो उहाँहरूले आफ्नो जिम्मेवारी बुझ्नुभयो। सर्वप्रथम त मनुष्य मानव भन्नुको अर्थ के हो भने तपाईँको आफ्नो जिम्मेवारीलाई हामीले आत्मसात गर्नुपर्छ। हाम्रो जिम्मेवारी के हो त भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी एउटा समाजमा बस्छौँ, हामी समाजमा किन बस्छौँ भने मलाई कुनै समस्या पऱ्यो भने मेरो छिमेकीले मलाई सहयोग गर्नेछ, मेरो समाजले मलाई सहयोग गर्नेछ भनेर हामी समाजमा बसेका हुन्छौँ। भनेपछि हाम्रो पनि त्यति नै दायित्व हुने गर्दछ कि समाजलाई केही पऱ्यो भने, छिमेकीलाई केही पऱ्यो भने हामीले पनि उहाँलाई सहयोग गर्नुपर्नेछ। आदान प्रदान, एक हामीमा चेतना हुनुको अर्थ नै के हो भने अर्काको समस्यालाई आत्मसात गरेर मिलेर सुल्झाउनु नै हो। त्यसले गर्दाखेरि हामी सामाजिक प्राणी हो, हामीले समाजमा सबैसँग मिलेर बस्नुपर्छ, एक अर्काको दुःखलाई आत्मसात गर्नुपर्नेछ, दुःखलाई बाँड्नुपर्नेछ, अरूको समस्याले आफ्नो समस्या सम्झिनुपर्नेछ। त्यसले गर्दाखेरि हामी सबैले चाहिँ अहिलेको युवाहरूले त्यो कुराहरू बुझेका छन्। समाजमा जति पनि घटनाहरू घट्ने गर्दछन् यदि त्यो चिजमा चाहिँ युवाहरूले बुझेनन् भने त्यो समाज अर्कैतर्फ जान्छ। त्यसले गर्दाखेरि प्रत्येक समाज अहिले धेरै एजुकेटेड मान्छेहरू हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, त्यो चिज उहाँहरूमा चेतना पनि फैलिसकेको छ। त्यसले गर्दाखेरि अहिले समस्त विश्वभरि नै एउटा कोरोनाले पनि सबैलाई लेसन सिकाएको छ, मान्छे कति बेला के हुन्छ भन्ने थाहा नै छैन। त्यसैले गर्दाखेरि सबैले सबैलाई सहयोग गर्नुपर्छ भन्ने चेतना यो कोरोनाले पनि जगा दिएको छ। त्यसले गर्दाखेरि समस्त अहिले सिङ्गो देशमा चाहिँ युवाहरू सबै सामाजिक कामप्रति प्रेरित पनि हुनुहुन्छ र लागि पर भएको पनि छ र आशा पनि गर्दछ अझै थप युवाहरूलाई ऊर्जा मिल्नेछ र अगाडि समाजप्रतिको दायित्व सम्झेर अझै आउनुहुनेछ भन्ने पनि हामीलाई। हजुर, अब तपाईँहरूको संस्था पनि अब युवा र युवती मिलेर बनेको एउटा संस्था रहेको छ, अब यो युवाहरूलाई एकजुट बनाएर लानको लागि कस्ता खालका चुनौतीहरू तपाईँहरूले सामना गर्नु पर्यो? हरजी, चुनौती भन्नाले चुनौती त धेरै नै चुनौती भयो। किन भनेपछि 2071 सालमा हामीले संस्था दीप प्रज्वलन गरेर सुरुवात गर्यौँ, सांस्कृतिक कार्यक्रम गरेर। त्यसपछि म आफैमा मेरो परिवारमै वज्रपात हुन गयो, त्यसले गर्दाखेरि हाम्रो 1-2 वर्ष चाहिँ मेरै कारणले गर्दा संस्था ढिलमिल ढिलमिल गरे, त्यति काम गर्न पाइएन। त्यस्तै भएर पछि फेरि हामीले एउटा कार्य समिति गठन गरेर अनि हामीले त्यो स्थितिमा चाहिँ मैले पनि र धेरैजना हाम्रो साथीभाइहरूले के बुझ्यो भने हामीले नै हो समाज रूपान्तरण गर्नुपर्ने, हामीले अर्काको दुःखको भागीदार गर्नुपर्छ भन्ने बुझेर हामी चाहिँ गोर्खा युवा सशक्तिकरण संस्थालाई पुनः फेरि तपाईँको समाजमा समाजकै कार्यप्रति नै समर्पित गर्ने गरी आएका हौ। र गोर्खाली सदैव समाजको लागि अब हिजोका दिनमा भन्दा रूपान्तरित भएर अहिले चाहिँ समाजप्रति नै सधैँभरि समर्पित हुनेछ भन्ने चाहिँ म भन्छु।
हजुर जस्तो अब तपाईले अघि नै भन्नुभयो कि हामीले आफ्नो फजुल खर्चलाई हामी सामाजिक क्षेत्रमा खर्च गर्छौँ भन्नु भएको छ तर त्यो बाहेक अझै सामाजिक क्षेत्रमा काम गर्दाखेरि तपाईँले निशुल्क खानाहरू पनि पाइरहनु भएको छ तर अझै आर्थिक अर्थको त आवश्यकता पर्दछ नै अझै कसरी जुटाउनुहुन्छ तपाईँहरू त्यो पैसा कहाँबाट आउँछ तपाईँहरूलाई त्यो हामीले खाना खुलाउने क्रमलाई मात्र नजोडौँ यसलाई विभिन्न प्रकारको अरू सामाजिक कार्य पनि गर्नुहुन्छ ठीक छ छैन महिनामा तपाईँको हामीले स्कुलमा गएर रूपन्देही जिल्लाभित्र सबैभन्दा निम्न वर्गको स्कुल खोजखोला गर्दाखेरि उहाँ बच्चा वार्ड नम्बर 12 समथिङमा चाहिँ तपाईँको जाडो महिना पुस माघको महिनामा मेर्दी लगाएर तल खुट्टामा चाहिँ तपाईँको सफल नभइकन स्कुल गएको अवस्था थियो बच्चाहरू हामीले झोला तपाईँको स्कुलमा ब्यागहरू बोक्ने ब्याग ड्रेस ट्र्याक सुटहरू अनि त्यसपछि तपाईँको जुत्ताहरू कापी कलमहरू सम्पूर्ण उपलब्ध गराएका थियौँ अनि त्यो त्यस्तो गाउँमै हामीले स्वास्थ्य शिविर पनि गरेका थियौँ त्यस्तै अनेकौँ कार्यक्रमहरू छन् धेरै कार्यक्रमहरू छन् हामीले गरेको धेरै कार्यक्रम गर्नको लागि ठिक छ यी कार्यक्रमहरू तपाईँहरू सञ्चालन गर्नुभएको छ भने तर अब जस्तै अब यी कार्यक्रम सञ्चालन गर्नको लागि पैसाको त आवश्यकता पर्दछ तपाईँहरू भन्नुभएको छ हामी फजुल खर्च जम्मा गरेको पैसा पनि यसमा समेट्छौँ भन्नुभएको छ अरू पैसाहरू तपाईँहरूलाई कहाँबाट आउँछ अरू पैसाहरू तपाईँको कतिपय सामाजिक मन भएका दाजुहरूले चाहिँ मेरो आज जम्मा दिनु पर्यो आजको खाना हजुर मेरो तर्फदेखि खुलाइदिनुहोस् भन्नुहुन्छ अनि हाम्रो चाहिँ त्यो खानाको जति खर्च लाग्ने गर्दछ हाम्रो एकजना थमनजी हाम्रो संस्थाको होटल व्यवसायी हुनुहुन्छ उहाँले खाना बनाउनुहुन्छ उहाँलाई चाहिँ जति लाग्छ उहाँले रकम उहाँले एक्स्ट्रा पैसा पनि लिनुहुने छैन उहाँले चाहिँ रकम खानाको रकम मात्र दिएर उहाँले हामीलाई सेवा गर्नुभएको छ भनौँ हाम्रो संस्थालाई सेवा गर्नुभएको छ उहाँलाई कतिपय साथीभाइहरूले उहाँलाई नै होटलमै डाइरेक्ट पे गरिदिएर चाहिँ खाना लिएर आउनुहुन्छ कतिपय कति बेला चाहिँ पैसै हुँदैन अनि हाम्रो त्यो पेन्डिङ नै छ अझै पनि हामीले सायद 30-40 हजार समथिङ चाहिँ त्यो खाना निशुल्क खानाको अभियानकै पैसा त्यो उहाँलाई पनि हामीले तिर्नुपर्नेछ हामी ऋणमै छौँ भनौँ यस्तै ऋणहरू धेरै नै छ हाम्रो पनि हाम्रो पकेटबाट गएको खोजीको त खल्तीको पैसाको त अब के कुरा गरौँ हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण लाई म एकपल्ट हार्दिक नमस्कार पनि गर्न चाहे र भोलिका दिनहरूमा अरूहरूले पनि सहयोग गर्नुभयो भने हामीले अझै धेरै तीव्र तरिकाले यो सामाजिक प्रति लाग्न सक्नेछौँ र हामीलाई थप ऊर्जा र हौसला पनि मिल्नेछ पनि म भन्न चाहन्छु हजुर अब तपाईँहरू त अब ऋणमा भन्नुपर्दा हजुर अब तपाईँहरू त ऋणमा हुनुहुनेछ होइन अब के हुन्छ अब यो खाना खाने अभियानलाई अब निरन्तरता दिनुहुन्छ कि सामाजिक कामहरूलाई पनि निरन्तरता दिन अब कतिको सम्भव हुन्छ अब सम्भव त सर्वप्रथम त हामीले के बुझेका छौँ भने मनुष्यको जन्म हुने बेला हुने क्रम र मृत्यु भएर जाने क्रम खाली नै हुनेछ खाली हात नै हुनेछ त्यसले गर्दाखेरि हामीले यो सामाजिक काम निरन्तरता नै दिनेछौँ चाहे हामी ऋणमा हौ चाहे हामीले सम्पत्ति बेच्नु परोस् चाहे हामीले आफ्नो केही गरगहनाहरू बेच्नु परोस् चाहे हामीले आफ्नो साधन बेच्नु परोस् हामीले विगत ऋणमा भोलिका दिनहरूमा यसलाई निरन्तरता नै दिने प्रतिबद्धता नै गरेर लागेका छौँ त्यसमध्ये पनि हाम्रो सामाजिक संस्थामा विद्यार्थीहरू हुनुहुन्छ कतिपय व्यवसायहरू हुनुहुन्छ कतिपय जागिर गर्नेहरू हुनुहुन्छ त्यो पैसा पनि रोटेसन मिलिरहेको हुन्छ त्यसले गर्दाखेरि ठिकै छ ऋणमा आज ऋणमा भएर भोलि बिहान हामीले अवश्य तिर्नेछौँ र ऋण थप्दै जाने होइन ऋण घटाउँदै जाने पनि छौँ भन्ने पनि म भन्न चाहन्छु परछि अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ अब सामाजिक क्षेत्रमा सामाजिक कार्यमा लाग्न चाहने युवालाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ के भन्न चाहनुहुन्छ यति बेला सामाजिक काममा लाग्नुहुने सम्पूर्ण युवाहरूमा म फेरि एकपटक संस्थाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि नमस्कार गर्न चाहे सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु सामाजिक काम भनेको एउटा विचार हो समाजप्रतिको आफ्नो उत्तरदायित्व त्यसलाई जसले बुझ्ने गरेको छ ऊ समाजबाट कहिले पनि टाढा हुने छैन समाजलाई अँगालेर समाजका पीडाहरूलाई आफ्नो पीडा सम्झेर हिँड्ने गर्दछ त्यसैले समस्त जति पनि नेपाल राज्यभरका युवाहरू हुनुहुन्छ समस्तलाई म त के भन्छु भने हाम्रो एकजना व्यवहारिक लास्टका व्यवस्थापक हुनुहुन्थ्यो विनयजन बस्ने दाजु म उहाँलाई सल्युट गर्न चाहेँ उहाँले एकपटक उहाँसँग हामीले एउटा कोअर्डिनेसन गरेर डोलमा कार्यक्रम गरेका थियौँ सामाजिक काम एकै ठाउँ
सब हम विचार मिलने गद सब हम करने कार्य एवट हो भाई हम करिएर करने हमी एवं ढिक्का बनौ हमी एवं समस्त रूप में एक मुठी बनेर एक बद्ध रूप में समाज परिवर्तन का निम्ति लगाऊ अवश्य हमी गंतव्य में पुग्ने वहाँ भाई थे तो चीज म स्मरण करना चाहे थे पल हो तेरी ना म समस्त जी हमी ये छत्र छर कर सामाजिक कार्य कर समस्त संपूर्ण एटा परिवार बनेर हमें आपना क्षेत्र आपको ठावो इच्छा में सबजा मिलकर काम करते फल अवश्य प्राप्त होने हमी सबजा एवं परिवार बनेर चाहे मिलकर एकबद्ध रूप में अगड़ी बढ़ भाई चाहिए हजर भरत जी अंतिम में चाहूँ अंतिम में जी बुद्ध टेलिविजन में हेर्नु भएको छ सम्पूर्णलाई म गोर्खाली युवा सशक्तिकरण संस्थाको तर्फदेखि फेरि एकपटक नमस्कार र धन्यवाद टक्राउन चाहे र हजुरहरु सम्पूर्णको विश्वभरि जुन कोरोना भाइरस फैलिएको छ त्यसलाई पनि हजुरहरुको सुस्वास्थ्यको दीर्घायुको कामना गर्दछु र आज विशेष गरी मानव अधिकार विश्व अन्तर्राष्ट्रिय मानव अधिकार दिवस भएको हुनाले मानव जाति भनेको हाम्रो दायित्व हो हामी सबैजना मिलेर हिँड्नु पर्छ संपूर्ण में अंतरराष्ट्रीय मानव अधिकार दिवस को हार्दिक शुभकामना आदरणीय दर्शक महानुभाव ये बेला हामीसँग हुनुहुन्थ्यो गोर्खाली युवा संस्था सशक्तिकरण संस्था का अध्यक्ष भरत पुरीसँग आज हामी कुराकानी गर्यौं। आज को कार्यक्रम यति नै भन्न चाहन्छु। यति बेला सहयोग पुर्याउने नरेश अधिकारीलाई धन्यवाद दिदै आज को कार्यक्रम ललित पाण्डे पनि बिदा माग्छु। नमस्कार।